नमस्कार, कार्यक्रम श्रम रोजगारमा यहाँलाई स्वागत छ। यो कार्यक्रम तपाईँ रेडियो नेपालबाट बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्दै आइरहनु भएको छ। वैदेशिक रोजगारीका लागि नेपालीहरू जाने र माग धेरै आउने गन्तव्य मुलुक हो मलेसिया। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा अहिलेसम्मकै बढी 7,71,000 नेपालीले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। त्यसमध्ये 2,19,357 त मलेसिया जानेको मात्रै छ। मलेसियाको न्यूनतम तलब खाडीका देशको भन्दा उच्च छ। मलेसियामा महिनाको न्यूनतम तलब 1,500 रिङ्गेट 42,000 रुपियाँ तोकिएको छ। कार्यस्थलमा आवश्यक सुरक्षा, अन्य देशका श्रमिक सरह हुने अनि सुविधा र तलब पनि राम्रो पाउने भएपछि मलेसिया जाने श्रमिकको संख्या घटेको छैन। आज हामी कार्यक्रममा श्रमिकको प्रमुख गन्तव्य मुलुक मलेसियामा कुनै शुल्क नलिइकन श्रमिक पठाउने एक इजाजत प्राप्त संस्थाका प्रतिनिधिसँग कुराकानी गर्दैछौ। नेपाली श्रमिकको प्रमुख गन्तव्य मुलुक हो मलेसिया। त्यसमा पनि कुनै शुल्क नतिरी काम दामको पक्का गरेर जान पाउनु भनेको अहिलेको परिस्थितिमा ठूलो भाग्य नै हो। श्रमिकले कुनै पनि खर्च नतिरी जान मिल्ने रोजगारदाता पे मोडल, इम्प्लोयर पे मोडल अनुसार श्रमिकलाई मलेसिया पठाउने इजाजत प्राप्त संस्थामध्ये एक हो आकर्षण इन्टरनेसनल प्राली। यसले गत आर्थिक वर्षमा 1,876 जनालाई जिरो कस्ट अर्थात् शून्य लागतमा मलेसिया पठाएको छ, जसमा 221 जना त महिला श्रमिक मात्रै छन्। यो म्यान पावर कम्पनीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी समक्ष पनि शून्य लागतको विवरण पेश गरेर जानकारी गराएको थियो। विदेश जाँदाको भिसा, टिकट, मेडिकल परीक्षण, बिमा, कल्याणकारी कोष, सामाजिक सुरक्षा कोष सहित अन्तर्वार्तादेखि उडानसम्मको प्रक्रियामा आउने जाने गाडी भाडा, खाना बस्नको व्यवस्थापन एवं राहदानी बापतको शुल्क समेत श्रमिकलाई भुक्तानी गरेको छ। के कसरी श्रमिक छनौट हुन्छन्, भविष्यमा के यो मोडल प्रभावकारी बन्दै जान सक्छ, यस्तै कुरा बुझ्न आज हामीले एयरपोर्ट नजिकै काठमाडौँमा रहेको आकर्षण इन्टरनेसनल प्रालीका अध्यक्ष विष्णु केसीसँग कुराकानी गर्दैछौ। श्रमिकले मलेसिया जाँदा कुनै शुल्क तिर्न नपर्ने रोजगारदाता पे मोडल बारे जानकारी दिँदै उहाँ भन्नुहुन्छ, कामदारको लाग्ने सम्पूर्ण खर्चहरू रोजगारदाताले नै दिने, त्यसलाई चाहिँ इम्प्लायर पे मोडल भनेर भन्छौँ। र हामीले चाहिँ इम्प्लायर पे मोडल जो कम्पनीहरूले गर्नुहुन्छ त्यस्तो कम्पनीहरूलाई सम्पर्क राखेर र उहाँहरूसित सम्पर्क गरेर नै त्यस्तो कम्पनीहरूमा चाहिँ नेपालदेखि कामदार आपूर्ति चाहिँ गर्ने गरेका छौँ। हामीलाई यहाँ अफिसमा भिजिटको रूपमा आउनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी प्रत्येक दिन चाहिँ काउन्सिलिङ गर्छौँ, किन जिरो कस्ट र आकर्षणले के काम गर्छ हामीले उहाँहरूलाई बुझाएर मात्रै पठाउने गर्छौँ। कुनै पनि खर्च नलाग्ने गरी पठाउँदाखेरि श्रमिकलाई जोखिम चाहिँ हुन्छ कि हुँदैन? जोखिम हुने त कुरै भएन। किन भन्दाखेरि पहिलो कुरा त जसले खर्च वहन गर्छ त्यो कम्पनी एक किसिमले राम्रो कम्पनी हुन्छ, रेपुटेड कम्पनी हुन्छ र उसले वर्करको विषयमा र कामदारको हकितको विषयमा सचेत भएको कम्पनीले मात्रै यस्तो खर्चहरू लाग्ने खर्चहरू उठाउने उसले प्रयास गर्छ। जब कामदार खुसी हुन्छ तब बल्ल कम्पनीको राम्रो हुन्छ, कम्पनीको प्रगति हुन्छ भन्ने कुरा बुझेको मान्छेले मात्रै कामदारलाई चाहिँ पैसा तिरेर लिएर जाने हुँदाखेरि त्यस्तो समस्या चाहिँ हुँदैन। कामदारले कुनै पनि ठाउँमा हाम्रोबाट जाँदाखेरि उहाँहरूले पैसा तिर्नु पर्दैन, यसको मतलब उहाँहरू प्रत्येक ठाउँमा सुरक्षित हुनुहुन्छ। प्रमुख गन्तव्य मुलुक, त्यसमाथि पनि कुनै पनि खर्च नलाग्ने गरी जान पाइन्छ भनेपछि त आकर्षणमा त श्रमिकहरूको त भिड हुन्छ होला। प्रत्येक दिन नै धेरैजनाको हाम्रोमा भिजिट गर्नुहुन्छ, धेरै कलहरू र धेरै चाहिँ एसएमएसहरू विभिन्न सामाजिक सञ्जालबाट इन्क्वायरीहरू पाइराखेका हुन्छौँ र हाम्रो समस्यै भन्दा भनेको हामीसित कोटा त्यस्तो कम्पनीहरूको थोरै हुने र कामदार चाहिँ धेरै मात्रामा चाहिँ इन्क्वायरीको लागि आउने कामदारहरू जो हाम्रोबाट सेवा लिइसक्नु भएको छ उहाँहरूले आफ्नो आफन्तहरू पठाउनुहुन्छ, उहाँको घर परिवारहरू यहाँ नेपालमा आउनुहुन्छ उहाँहरूले पनि फलान ठाउँबाट जाऊ त्यहाँबाट जाँदाखेरि सहज हुँदो रहेछ भनेर पठाउनुहुन्छ भने विभिन्न सामाजिक सञ्जालहरू विभिन्न सञ्चार माध्यमहरूले पनि हामीहरूको जुन एड हुन्छ त्यसलाई चाहिँ प्रसार प्रसार गरेको चाहिँ मैले देखेको छु। त्यसले गर्दाखेरि त्यो अहिले धेरैको मोबाइलमा त्यो हाम्रो चाहिँ समाचारहरू आकर्षणले यसरी काम गर्छ अरे भन्ने कुरा पुगेको हुनाले नै अघि मैले तपाईँलाई भने जस्तो धेरैजनाको चाहिँ इन्क्वायरी चाहिँ हाम्रोमा आउँछ। तपाईँलाई मैले भन्दाखेरि
100 जनाको लागि चाहिँ लगभग 1000 जना जति चाहिँ खोरै पनि हुनुहुन्छ। यो ठ्याक्कै जिरो कस्टको सुरु र गन्तव्य देशमा पुगेपछि चाहिँ के हुन्छ नि? जिरो कस्ट भनेको एउटा कामदारले कुनै पनि पैसा नतिर्ने र त्यो इम्प्लोयरले तिर्ने, तर कसैले पनि नतिर्ने, यो फ्री चाहिँ केही पनि गर्नु नसक्ने चाहिँ होइन। त्यो चाहिँ उसको लाग्ने सम्पूर्ण लागत जे हुन्छ इम्प्लोयरले तिर्ने भनेर बुझिन्छ। अब नेपालमा धेरै चिजहरू प्र्याक्टिस छ, हाम्रो सरकारले फ्री भिसा फ्री टिकट भन्छ होइन, जिरो कस्ट भन्ने छ, र हामीले चाहिँ त्यो पनि माथि उठेर इथिकल्ली जिरो कस्ट चाहिँ हामीले गर्छौँ। इथिकल्ली भन्दा भनेको जम्मै प्रोसेसहरू एकदम पारदर्शी हुनु पर्यो, सबैको त्यो रोजगारप्रति पहुँच हुनु पर्यो, र अर्को कुरा कामदारलाई फ्रिली चुजन हुनु पर्यो, र कामदारले त्यो कामप्रति जाने नजाने र कम्पनीले दिने सेवा सुविधाहरू के हो सम्पूर्ण कुराहरू बुझेर नै हामीले इन्टरभ्यूमा राख्छौँ। र त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि, र कामदारले तिर्ने सम्पूर्ण खर्चहरू, जस्तो हाम्रोमा इन्टरभ्यू पास भइसके कुनै पनि ठाउँमा कामदारले कुनै पनि पैसा तिर्नु पर्दैन। जस्तो उहाँहरू मेडिकल जानुहुन्छ, पास भइसकेपछि हामी नै पैसा तिरिदिन्छौँ, र उहाँहरूलाई गाडी भाडा पनि हामी नै दिन्छौँ, र उहाँहरूलाई उड्ने बेलामा खाना बस्नदेखि लिएर इभन उहाँहरूले बनाएको पासपोर्टको सुद्धा पनि हामी पैसा चाहिँ फिर्ता दिन्छौँ। र यसले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, कामदारलाई कुनै पनि उसले पैसा तिरेको कारण अथवा उसले यो रोजगारी रोजेको कारण उहाँहरू चाहिँ जान बाध्य नहोस्, ऊ चाहिँ फ्रिली जान सकोस्, र उसलाई कुनै समस्या छ भने पनि उसले सिधै गुनासो गर्न सकोस् भन्ने हिसाबले हामीले विभिन्न गुनासो गर्ने नम्बरहरू पनि उहाँहरूलाई कम्प्लेनको लागि दिएका हुन्छौँ भने सल्लाह सुझावको लागि, र अर्को कुरा चाहिँ प्रत्येक स्टेपमा चाहिँ उहाँहरूलाई लाग्ने खर्च चाहिँ आकर्षणले नै एडभान्सको रूपमा पहिल्यै तिरिदिन्छ। त्यसले गर्दाखेरि उहाँहरू इथिकल्ली त्यो सबै पेसा कुन काम हो त्यो चाहिँ रोजेर र उहाँहरूलाई आफ्नो अनुकूल हुनेको काममा मात्रै जानको लागि उहाँहरू सक्षम हुनुहुन्छ। खर्च र हाम्रो सेवा शुल्क समेत कम्पनीलाई चाहिँ हामी दाबी गर्छौँ, र त्यही आधारमा कम्पनीले चाहिँ हामीलाई भुक्तानी दिने व्यवस्था गरेको हुन्छ। र सबै त्यो पैसा चाहिँ हाम्रो जति जे आउने त्यो ब्याङ्किङ च्यानलबाटै आउँछ, र हामीले कामदारलाई दिने कुरा पनि हामीले ब्याङ्किङ च्यानलबाटै दिन्छौँ, र जाने कामदारको उहाँको ब्याङ्किङ एकाउन्टमा नै हामीले चाहिँ उहाँहरूले पाउने पैसा पनि हामीले उहाँको ब्याङ्किङ एकाउन्टमा नै राखिदिन्छौँ। यसरी जिरो कस्टमा मात्रै पठाउँदा पनि त म्यान पावर सर्भाइभ हुन नसक्ला, चल्न नसक्ला पनि त भन्लान् नि। हो, अहिले मेन समस्या नै यही हो। किन भन्दाखेरि सबै लगानी हामीले गर्नुपर्ने हुन्छ, त्यो लगानी गर्दाखेरि विभिन्न ठाउँमा जोखिमहरू पनि छ, र हामीले एक्स्ट्रा आर्थिक भार पनि बेहोर्नुपर्ने समस्या छ, र यसमा सरकारले अलिकति सहजीकरण गरिदिने, कमसे कम हामीले अहिले उठाइरहेको एउटा मुद्दा छ, मिनिमम पनि 1 महिनाको हामीले सम्बन्धित देशको हामीले पठाए बापत उक्त कम्पनीबाट ल्याउने वातावरण अथवा दिएको खण्डमा उक्त कम्पनीले हामीले विदेशबाट दिँदाखेरि एउटा सहज तरिकाबाट हाम्रो सेवा शुल्क लिने वातावरण चाहिँ सरकारले बनाइदियो भने त्यो चाहिँ हाम्रो लागि चाहिँ उत्तम हुन्थ्यो। धेरै मेन पावर एजेन्सीहरूले अहिले पनि यस्तो कामहरू सुरुवात गर्ने प्रयास गरिरहनु भएको छ, उहाँहरूलाई पनि सहज हुन्थ्यो। किन भन्दाखेरि यसमा धेरै इन्भेस्टमेन्टको कुरा पनि हुन्छ, कसैले पठाउन चाहेर पनि अलिकति सहज चाहिँ छैन, किनकि सुरुमा एजेन्सीले नै इन्भेस्ट गर्नुपर्ने अहिलेको आवश्यकता छ। यसमा सरकारले अलिकति सहज गरिदिने र यो सम्बन्धी अप्ठ्याराहरू के छन् यो सम्बन्धी कमसे कम सरसल्लाह र सहजीकरण सरकारबाट भइदियो भने भोलिको दिनहरूमा चाहिँ धेरै नेपालीहरूले चाहिँ यस्तो अवसर चाहिँ पाउन सक्छन् भन्ने चाहिँ हामीलाई विश्वास छ। आकर्षणले जिरो कस्टमा मात्रै पठाउने हो कि? होइन, हामी पठाउँदैनौँ। हामीले अहिले पठाउने भनेकै मलेसिया हो, हामीले अरू देशमा पठाएका पनि छैनौँ, र हामीले अरू यदि कुनै देशमा पठायौँ भने पनि आकर्षणको आफ्नै किसिमको छ। हाम्रोबाट जाने कामदारले पैसा तिर्नु हुँदैन भन्ने मान्यताका साथ हामीले काम गरिरहेका छौँ। हामीले अहिले पठाएको भनेको मलेसिया हो, यदि हामीले अरू कुनै कन्ट्रीमा पठायौँ भने पनि त्यसमा कामदारले पैसा नतिर्ने शर्त छ भने मात्रै हामी त्यसमा पठाउँछौँ, नभएदेखि आकर्षणले मान्छे पठाउँदैन। विदेश जाँदाखेरि अब अहिले दक्ष श्रमिक, अर्ध दक्ष श्रमिक, अलिकति पनि सिप नलिएका अदक्ष श्रमिकहरू पनि गइरहेका छन्। प्राय जसो यो जिरो कस्टमा इम्प्लोई पे मोडलमा जाँदाखेरि चाहिँ कस्ता श्रमिकहरूको माग भएको खोजेको पाउनुहुन्छ नि? मेन त साधारण मान्छे हेल्दी हुनु पर्यो, जाने मान्छे पहिलो त, दोस्रो उहाँहरूले साधारण लेखपढ गर्न सक्ने हुनुपर्छ प्राय कम्पनीमा, र अर्को कुरा उहाँहरू काम गर्नको लागि एकदम इच्छुक, उहाँहरू इन्टरभ्यू नै इम्प्लोयरहरू आउने हुँदाखेरि हाम्रो प्रत्येक कम्पनीमा इम्प्लोयर नै आफै आउनुहुन्छ, आउँदाखेरि
उहाँहरूले यो सब भइसके पनि साधारण लेखपढ गर्न सक्ने काम गर्न इच्छुक जसले चाहिँ यो रोजगारी उहाँको लागि आवश्यक छ भन्ने किसिमको कामदारले चाहिँ इम्प्लोयरलाई बुझाउन सक्नुहुन्छ, उहाँहरूले पनि त्यस्तो कामदारहरू नै लिएर जाने गर्नुहुन्छ। हजुर, अन्य जिरो कस्टमा पठाउने म्यान पावरहरूको संख्या चाहिँ कति छन् होला? धेरैले सुरुवात गर्नुभएको छ, धेरै संख्या बढिरहेछ अहिले होइन, पहिला त एकदम कम्ती, यो गर्न पनि अलिकति असहज र कहीँबाट पनि सहयोग नपाउने, आफैले मात्रै गर्नुपर्ने भएको हुँदाखेरि धेरैजना त्यस्तो हुनुहुन्थ्यो भने अहिले धेरै मेन पावरले चाहिँ यो प्र्याक्टिस गरिरहनु भएको छ र यसमा अब आउँदो वर्षहरूमा चाहिँ मेरो अनुमानमा धेरैले चाहिँ यो सुरुवात गर्नुहुन्छ। नयाँ गन्तव्य मुलुकहरूको खोजी भइरहेको छ, अब अर्को देशमा सिफ्ट हुनुपर्छ भन्ने कुरा भइरहँदाखेरि के होला त भोलिको दिनमा? हामी अब मलेसिया त पठाइरहेका छौँ, तर नयाँ गन्तव्य मुलुकमा चाहिँ खोजी गइरहँदाखेरि त्यहाँ जिरो कस्ट सम्भव होला? पहिलो कुरा त त्यहाँको इम्प्लोयरलाई हामीले बुझाउन सक्नु पर्यो, त्यहाँ गएर हामीले चाहिँ जिरो कस्ट यो लिँदाखेरि तपाईँ कम्पनीलाई यो फाइदा हुन्छ, कामदारको लागि यो फाइदा हुन्छ, त्यसरी कामदार आयो भने तपाईँको प्रोडक्सनमा यो यो चिजले चाहिँ सकारात्मक असर गर्छ भन्ने कुरा चाहिँ पहिला बुझाउन सक्नु पर्यो उहाँहरूलाई। र दोस्रो कुरा, जसले जहाँ जे बिजनेस गरिरहेछ त्यही गर्छ र भोलि हामीले पनि भोलि अरू कुनै कन्ट्री जस्तो युरोपियन कन्ट्री होस् नभए मिडल इस्टको अरू कन्ट्री होस् त्यहाँ गर्न लाग्यौँ भने पनि हामीले चाहिँ यही चिजहरू उहाँहरूलाई बुझाउन सक्यौँ भने चाहिँ उहाँहरूले चाहिँ पक्कै, किनकि अहिले त धेरै चाँडो चाहिँ चेन्ज हुँदैछ र उहाँहरू धेरैजना चाहिँ केमा विश्वस्त हुनुहुन्छ भने कामदारलाई पैसा तिराउनु हुँदैन भन्ने कुरा चाहिँ स्लोली बुझिरहनु भएको छ र यसको पनि प्रिन्सिपलहरू छन्, एउटा गाइडलाइन्स छ आइएलओको, त्यसलाई चाहिँ फलो गरेर मात्रै कामदार ल्याउनु पर्छ भन्ने चाहिँ मान्यताको अहिले विकास हुँदैछ, त्यसले गर्दाखेरि भविष्यमा चाहिँ धेरै राम्रो हुने चाहिँ सम्भावना मैले देखेको छु। अनि यहाँहरूको कामको मूल्याङ्कन चाहिँ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले त्यसै गरेर अन्य जति पनि सरोकारवालाहरूले गरेका छन् कि छैनन् अथवा कसरी गरेको पाउनुहुन्छ? हामीले गरेको कामको विषयमा सबै ठाउँमा जानकारी दिएका छौँ होइन, अहिले हामीले मन्त्रालय, हाम्रो विभाग, वैदेशिक रोजगार व्यवसाय सङ्घदेखि लिएर हाम्रो एमबिसी जस्तो नेपाल एमबिसी मलेसियादेखि लिएर मलेसियाको दूतावास काठमाडौँलाई शुद्ध आकर्षणले यसरी काम गर्छ भनेर चाहिँ अहिले हामीले जानकारी दिएको अवस्था छ, जहाँसुकै छ सबैले यो कुरा जानकारी पाउनु भएको छ। भोलिको दिनमा चाहिँ उहाँले यस सम्बन्धी काम र जनचेतना जगाउने काम यसरी पनि जान सकिन्छ भन्ने कुरामा सरकारले पक्कै केही पहल गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। आकर्षण मार्फत जिरो कस्टमा मलेसिया जानका लागि श्रमिकले गर्नुपर्ने तयारी चाहिँ के होला? हाम्रोमा त उहाँहरू आउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, नभए विभिन्न सामाजिक सञ्जाल मार्फत, नभए हाम्रो सम्पर्क नम्बरहरू छन्, उहाँहरूले त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ भने र उहाँहरू आइसकेपछि यदि उहाँलाई ठिक लाग्यो भने उहाँहरू, हामी पासपोर्ट छैन भने पनि यदि उहाँहरू हाम्रो इन्टरभ्यूमा सेलेक्ट हुनुभयो भने हामी पासपोर्ट बनाउने शुद्ध पैसा दिएर उहाँहरूलाई पठाउँछौँ भने हामीलाई चाहिँ उहाँहरूले कुनै एक्सपिरियन्स छैन भने पनि केही समस्या छैन, यदि त्यो कामको लागि उहाँले आफूलाई योग्य छु भन्ने कुरा प्रमाणित गर्न सक्नुहुन्छ भने उहाँहरू जान सक्नुहुन्छ, उहाँहरूलाई यही नै गरेर आउनुपर्छ भन्ने छैन र उहाँहरू चाहिँ हामीसँग सम्पर्क गर्नुभयो र त्यो कामको लागि त्यसको लागि कम्पनीले खोजे जस्तो उहाँ हुनुहुन्छ भने उहाँ चाहिँ जान सक्नुहुन्छ। भनेपछि अहिलेसम्म पठाइएका जो जिरो कस्टमा जानुभएका श्रमिकहरू हुनुहुन्छ उहाँहरू गन्तव्य देशमा सुरक्षित हुनुहुन्छ, खुसी सन्तुष्ट हुनुहुन्छ होइन? एकदम एकदम मेडम, एकदम खुसी हुनुहुन्छ उहाँहरू चाहिँ। अब तपाईँले त्यो कहिले काहीँ हामी उहाँहरूको घर परिवारसित पनि कुरा गर्छौँ, जो कामदार हामीले पठाएका छौँ उहाँहरू एकदम खुसी हुनुहुन्छ र उहाँहरूको कारणले उहाँले अहिले काम गर्दा उहाँको घरमा जुन रेमिटान्स आइरहेछ उहाँले चाहिँ सहज रूपमा तपाईँले चाहिँ यसरी पैसा नलिकन पठाइदिएर अहिले चाहिँ हाम्रो छोराले हाम्रो छोरीले यसरी काम गरिरहेको छ फलान ठाउँमा, हामी खुसी छौँ भन्दा उहाँहरूसँग कुरा गर्दाखेरि अहिले चाहिँ हामीले एकदम आनन्द लिइरहेको छौँ, त्यहीबाट नै अहिले चाहिँ एकदम खुसी लाग्छ हामीलाई त्यसरी गर्न पाएकोमा। हामीले त्यही भन्छौँ, विदेश जानुभन्दा पूर्व जानकारीहरू लिएर जानकारी कहाँ जाने, के कामको लागि जाने र त हामीसित आफूसित के क्षमता छ भन्ने कुरा बुझेर, आफूले के काम गर्न सकिन्छ भन्ने कुरा बुझेर जानुभयो र कुन देश जानुभयो जाँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा बुझ्नुभयो बुझेर जानुभयो भने र सम्बन्धित मेन पावरमा गएर डिटेल्समा बुझ्नुभयो भने त्यो चाहिँ उहाँहरूको लागि उत्तम हुन्छ र बुझेर नै एप्लाई गर्नको लागि म उहाँहरूलाई चाहिँ सल्लाह दिन्छु। उहाँ हुनुहुन्थ्यो आकर्षण इन्टरनेसनल प्रालीका अध्यक्ष विष्णु केसी। न्यायोचित भर्ना प्रक्रियामा लागेका म्यान पावर कम्पनीको प्रवर्धन, आवश्यक प्रोत्साहन, सहयोग, हौसला र दक्षता अभिवृद्धि गराउन सके वैदेशिक रोजगारीका नाममा अहिले भइरहेको ठगी, अनर्गल प्रचार र मानव तस्करी पनि केही कम हुन्थ्यो कि?
आजलाई कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रमबाट प्राविधिक मित्र पुष्परत्न बज्राचार्यलाई धन्यवाद दिँदै मनुका कुँवर बिदा भए। नमस्कार।